गाइस सब आज चाहिँ अब हामी के हेर्छौँ भन्दा चाहिँ हाम्रो यो फिग्माको डिजाइनमा चाहिँ कसरी रेस्पोन्सिभ फर्म बनाउने त जस्तै म यहाँ देखाउँछु हुन्छ है त। लाइक हामीले लगइन साइनअप गर्दाखेरि एउटा फर्म फिलअप गर्नुपर्छ नि त, त्यस्तै एउटा फर्म चाहिँ हामी रेस्पोन्सिभ फिग्मामा डिजाइन गरौँ है त। जस्तै यति हुन्छ, मैले जस्तै यसलाई यसको जति साइज घटाउँछु, घटायो भने यस्तो रेस्पोन्सिभमा जान्छ, बढायो भने चाहिँ त्यही अनुसारले बढेर हुन्छ है त। अब यस्तो फर्म कसरी बनाउनु त फिग्मामा? अब एउटा इनपुट फिल्ड बनाएपछि के गर्नु पर्यो त, यसलाई हामी फेरि अर्को फर्स्ट नेमको एउटा भयो, अब लास्ट नेमको पनि के गरिन्छ त इनपुट फिल्ड बनाएपछि यसको बोर्डर रेडियस चाहिँ हामी अलिक घटाइदिउँ, 10 पिक्सल गरिदिउँ। अनि यसलाई सेलेक्ट गरेर हामी के गरिन्छ त अटो लेआउटमा एड गरिन्छ है त। अटो लेआउटको लागि हामी के गरिन्छ त सिम्पली राइट क्लिक गरेर यहाँबाट एड अटो लेआउट गर्न मिल्यो, नत्र सर्टकट सिफ्ट ए प्रेस गऱ्यो भने अटो लेआउट बन्यो है त्यसको। अब हामीले यसलाई नै फेरि कन्ट्रोल टी गऱ्यो भने चाहिँ के भन्यो त्यसको कपी बन्यो है। यसमा चाहिँ हामीले लास्ट नेम अनि प्लेस होल्डरमा इन्टरियर लास्ट नेम के भयो त हाम्रो दुईवटा इनपुट फिल्ड बन्यो है। अब हामीले के गर्नु पर्यो त, अब इमेलको लागि एउटा फिल्ड चाहियो है, त्यसको लागि फेरि कपी गरिदिउँ, सरी, अनि फिल्ड पेस्ट गरेपछि कन्ट्रोल डी गरेपछि के हुन्छ तपाईँहरूको पेस्ट हुन्छ, नत्र अल्ट प्रेस गरेर यहाँ लाग्नु भयो भने चाहिँ यसरी आउँछ है तपाईँको, यो पनि के हुन्छ त कपी हुन्छ है। अनि यसलाई फेरि इमेल भनेर दिउँ, एउटा प्लेस होल्डरमा चाहिँ इन्टरियर इमेल भनेर राखिदिउँ। अनि अहिले बेसिकली हामीले यसलाई के गरौँ त, साइनअप बटन बनाऊँ, साइनअप भनेर लेखौँ। अब हाम्रो यो यहाँ पछाडि देखिन्छ भने चाहिँ यो बोर्डर रेडियस भएको रेक्टेङ्गल छ, हामीले यसरी तानेर चाहिँ गर्ने होइन है। यो चाहिँ यसको लागि चाहिँ हामी के गर्नु पर्यो त, सिधै सिफ्ट ए अटो लेआउट चाहिँ के गर्नु पर्यो त युज गर्नु पर्यो है। अटो लेआउट युज गऱ्यो भने चाहिँ हामी के गर्न सक्नु भयो भन्दा चाहिँ रेस्पोन्सिभ डिजाइन गराउन सक्नु भयो है त। एड अटो लेआउटमा क्लिक गर्ने, त्यति भएपछि यो के भयो त यहाँ देख्न सक्नुहुन्छ फ्रेममा अटो लेआउट एड भयो। त्यसपछि हामी यहाँ गएपछि यता साइडमा डिजाइनभित्र गएपछि फिल भन्ने अप्सन देखिन्छ, फिल्डमा प्लस क्लिक गर्नुभयो, यस्तो अप्सनहरू आउँछ कलरहरू एड गर्ने। अब जस्तै मैले यहाँ एउटा कलर एड गर्छु, सिमाको जस्तै गर्दैछु, गरेँ। अनि यसको टेक्स्ट कलर चाहिँ म के गरिदिन्छु त भन्दा वाइट गरिदिन्छु, अनि यसलाई सिम्पली म ड्र्याग गरेर गरिदिन्छु है। अनि यसको बोर्डर रेडियस चाहिँ म दिन्छु 10 पिक्सल, 15 पिक्सल दिन्छु है त, यो चाहिँ ठिक लाग्यो। अब यति गरेपछि के भयो त हाम्रो बटन पनि भन्यो है। कन्ट्रोल पी गर्दा बोल्ड गर्दा अलि नराम्रो भयो, म यसलाई सेमी बोल्ड गरेर यसको चाहिँ 16 दिन्छु है त। ल अब यति भएपछि के भयो त हाम्रो एउटा फर्म रेडी भयो। अब यो पासवर्ड र कन्फर्म पासवर्ड चाहिँ म
अहिले एकछिनपछि देखाउँछु। अब यसलाई सुरुमा के गरौँ त भन्दा चाहिँ हामी अटो लेआउटमा काम गरिरहेछौँ है, किनकि भन्दा त्यसले चाहिँ हामीलाई के गर्न सजिलो गर्छ त रेस्पोन्सिभ बनाउन हेल्प गर्छ है। अब हामीसँग के छ यहाँ एउटा हेडिङ छ, एउटा फ्रेम, दुईवटा, तिनवटा, चारवटा अलरेडी फ्रेम छ, यो चाहिँ टेक्स्ट छ, यो सिङ्गल छ, केही भएन। सुरुमा के गरौँ त भन्दा यसलाई र यसलाई सिलेक्ट गरौँ, नर्मली यसलाई क्लिक गरौँ, सिफ्ट प्रेस गरेर यसलाई पनि क्लिक गरौँ, अनि फेरि सिफ्ट ए गरेर अटो लेआउट गरिदिउँ है। के भयो त यो एउटै अटो लेआउटमा भयो यो चाहिँ एउटै कलमको। अनि फेरि यसलाई सिलेक्ट गरौँ, फेरि यसलाई के गरौँ त अटो लेआउटमा राखिदिउँ दुइटालाई। अब के भयो त भन्दा चाहिँ हामी फर्महरूमा चाहिँ के गर्न सक्नुभयो, स्पेस मेन्टेन गर्न सक्नुभयो। यति भएपछि हामीले सबैलाई हेरेर फेरि अटो लेआउट गर्दा चाहिँ के हुने भयो त यसको स्पेस यसको स्पेस यसको स्पेस चाहिँ सेम हुने भयो, त्यो अलि नराम्रो हुन्छ। त्यही भएर हामीले फर्मको र लेबलको स्पेस चाहिँ मेन्टेन गर्नको लागि चाहिँ पहिला फर्महरू र के भन्छ इनपुट फिल्डहरूसँग चाहिँ के गर्यो त अटो लेआउट गर्यो। अनि त्यस गरेपछि हामीले के गर्न सक्ने भयो त यिनीहरूको इन्डिभिजुअली चाहिँ हामी के गर्न सकिन्छ, यहाँ गएर स्पेसहरू मेन्टेन गर्न सकिन्छ यसरी है। यसलाई म यति राखिदिएँ। अब के गरौँ, हामीसँग एउटा सिङ्गल फ्रेम छ, सिङ्गल अटो लेआउट गरेको यो छ इनपुट फिल्ड। अब यसलाई सिलेक्ट गरौँ, अनि हाम्रो हेडिङमा भएको उसलाई टाइटललाई सिलेक्ट गरौँ, अनि त्यसपछि हाम्रो बटनलाई सिलेक्ट गरेर फेरि कन्ट्रोलले अटो लेआउट गरिदिउँ। अब यति भएपछि के भयो त हाम्रो एउटा पुरा अटो लेआउटमा गयो है, फ्रेममा गयो। अब यसलाई हामीले नाम पनि दिन सक्छौँ, फर्म, इनपुट फर्म, साइन अप फर्म भन्न दिउँ यसको नाम चाहिँ। अब के भयो त यति भएपछि हाम्रो एउटा अटो लेआउटमा गयो। अब यहाँ गएर हामीले हेर्दा देखिन्छ यसको र यसको चाहिँ के छ त हाम्रो स्पेसिङ सेम छ है। फेरि भित्र गयो भने चाहिँ यसको चाहिँ हामीसँग छुट्टै छ, किनकि यो हामीले छुट्टै अटो लेआउट गरेछ यो अनि त्यसपछि यो माथिको हेडिङ हाम्रो फर्म अनि बटन चाहिँ हामीले एकैचोटि अटो लेआउट गरेको हुनाले चाहिँ हामीले यसरी इन्डिभिजुअली के गर्न सकिने भयो त स्पेसिङ मिलाउन सक्ने भयो है त। अब यहाँबाट के गरौँ, यसरी मिलाइदिउँ, 29लाई 25 बनाइदिउँ। अब हामीले यसलाई के गरौँ त फिल गरौँ है त। फिल गरौँ भनेपछि यस्तै ब्याकग्राउन्डमा फिल गर्नु पऱ्यो है। त्यसको लागि के गर्नु पऱ्यो, फिलमा जानु पऱ्यो, कलरमा जानु पऱ्यो, यहाँ गएर पेन टुल गर्ने अनि सिलेक्सन गरेपछि के भयो त सेम कलर फिल भयो। अब यसको लागि मार्जिन प्याडिङ कहाँबाट मिलाउनु त भन्दा चाहिँ तपाईँहरूले सिधै यहाँ गएर क्लिक गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँबाट लेफ्ट राइट मिलाउन सक्नुभयो, यहाँबाट टप र बटन मिलाउन सक्नुभयो। तपाईँले यहाँ कन्ट्रोल किबोर्डको कन्ट्रोल क्लिक गरेर यहाँ क्लिक गर्नुभयो भने यसरी सबै एकैचोटि मिलाउन सक्ने भयो। अब यसमा के दिएँ त 30 दिएँ, 30 चाहिँ अलि भएन 40 दिएँ ल। अनि यसमा चाहिँ अलिक ठुलो दिएँ मैले, अनि यसको बोर्डर रेडियस चाहिँ मैले गरिदिएँ 20 पिक्सल। अनि यसको भित्र कलरहरू हाम्रो ब्ल्याक छ। अब त्यसको लागि मैले के गरेँ त बेसिकली यो सिलेक्ट गरेँ, हामीले अटो लेआउट बनाएको फ्रेम सिलेक्ट गरेँ, अनि सिलेक्सनमा देख्न सकिन्छ कलर ब्ल्याकलाई चाहिँ मैले वाइट गरिदिएँ है। त्यति गरिदिएपछि के भयो त एउटा नर्मल्ली देख्दाखेरि के भयो त बेस फर्म भन्यो है। अब यसको यहाँ हाम्रो प्लेस होल्डरको पनि के छ त कलरहरू वाइट छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ कन्ट्रोल प्रेस गरेर यसरी गर्ने, अनि सिफ्ट प्रेस गर्दै भित्र डबल क्लिक गरेपछि के हुन्छ त्यो कलर सिलेक्सन हुन्छ, त्यो टेक्स्ट सेलेक्ट हुन्छ, अनि के गरिदिनु पऱ्यो त यसरी कलर चाहिँ ब्ल्याक बनाइदिनु पऱ्यो है। अब हामीले यहाँ के गल्ती गरेछ भन्दा चाहिँ एउटा यो इनपुट फिल्ड छ नि इमेलको, अब इमेलको त हाम्रो यहीँसम्म हुन्छ है, त्यही भएर मैले यसलाई के गरिदिएँ त बढाइदिएँ। त्यसको लागि रुलर लिएँ मैले एकछिनलाई, यहाँबाट चाहिँ यसरी बढाइदिएँ। अब हेरौँ है, अब हाम्रो यो त ठिक छ ल, फर्म बन्यो एउटा। तर हामीले यसलाई यसरी ड्र्याग गऱ्यो भने के भयो त के रेस्पोन्स छ त छैन है। यो मात्र घट्यो तर भित्रको कन्टेन्टहरूलाई केही इफेक्टै भएन है, मुभिङै भएन। त्यसको लागि सुरुमा यहाँ हेडिङबाट जाउँ। अब हामीले हेडिङमा देख्न सकिन्छ यसलाई चाहिँ के गर्नु पऱ्यो त हामीले यो अहिले यति गर्दा यति बढाउँदा त केही गर्नु पर्ने ठिक छ एज इट इज छ, तर हामीले घटाउँदा घटाउँदै गयो भने चाहिँ के गर्नु पऱ्यो त्यो गर्दै गर्दै तल तल झर्नु पऱ्यो नि त। त्यसको लागि के गर्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो रजिस्टर विथ होला हाम्रो टाइटल, अनि यहाँ देख्न सकिन्छ एउटा फिक्स्ड विथ छ, एउटा युज कन्टेन्ट छ, एउटा फिल कन्टेनर छ है। अब त्यसलाई हामीले के गरिदिनु पऱ्यो त फिल कन्टेनर गरिदिनु पऱ्यो। हाम्रो यो जुन कन्टेनर छ यो सबै त्योभरि के गर्नु पऱ्यो त फिल गरिदिनु पऱ्यो है। अब जस्तै हामीले गऱ्यो भने
देख्नुभयो घट्दै घट्दै गयो है। यो बढायो भने के भयो त फेरि बढ्दै बढ्दै आफ्नो लेभलमा गयो। यो एउटा भयो है। अब हामीले बटनलाई पनि सेम गरौँ, फिल कन्टेनर गरौँ, सिलेक्ट गरौँ। फिल कन्टेनर गरेपछि के भयो, कन्टेनर गरे फिल भयो। अनि हामीले यस्तो घटायो भने के भयो त त्यसको साइज आफ्नै घट्दै घट्दै गएर मिल्दै मिल्दै जान्छ है त साइज। अब अर्को छ, अब हाम्रो पालो आयो इनपुट फिल्डको है। सुरुमा इमेललाई गरौँ। पहिला इमेलको लेबललाई फिल कन्टेनर गरिदिउँ। अनि इनपुट बक्सलाई पनि के गरिदिउँ त फिल कन्टेनर गरिदिउँ है। गर्दा के हुन्छ त हेरौँ है त एकचोटि। के भयो त केही भएन है। किन भएन भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो विच चाहिँ फिक्स छ, अझ नि भएन। किन भएन भन्दा चाहिँ पर्परली सिलेक्ट भयो छैन। अनि त्यसपछि के भएछ भन्दा चाहिँ हाम्रो के भएछ त भन्दा चाहिँ यदेखि चाहिँ हामीले छुट्टै कन्टेन्ट फ्रेम बनाएको थियो होला होइन। यसको हाम्रो विच चाहिँ के भएको छ त फिल कन्टेनर भएको छैन है, युज कन्टेनर भएको छ। अब त्यसको लागि यहाँ गएर फिल कन्टेनर गर्नु पऱ्यो। अनि फेरि यसलाई एकचोटि हामी घटाउँदा देखिन्छ चाहिँ इमेलको चाहिँ साइज आफै घटिरहेको छ, ठिक छ नि होइन त। अब त्यस्तै हामीले अब के गर्नु पऱ्यो त भन्दा चाहिँ फर्स्ट नेम र लास्ट नेमको पनि मिलाउनु पऱ्यो है। अब फर्स्ट नेम र लास्ट नेमको चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ हामीले साइज घटायो भने चाहिँ यता हेर्न सकिन्छ, साइज घटायो भने चाहिँ यसरी आफै तल गएर के हुनु पऱ्यो, मिलेर आउनु पऱ्यो है नि त विथ। त्यसको लागि के गर्नु पऱ्यो भन्दा चाहिँ पहिला यहाँ जाने, यहाँ गएर यसलाई के गरिदिने फिल कन्टेनर गरिदिने, ठिक छ। यसको नियमहरूलाई पनि एकचोटि फिल गरिदिउँ, म फिल गरिदिइहाल्छु। अनि यसलाई सिलेक्ट गरेर के गर्नु पऱ्यो त हामीले बेसिकली पहिला यस्तो गरिदिउँ है। यसको प्लेस होल्डरलाई र यो रेक्टेङ्गललाई हामी एउटा फ्रेम बनाइदिउँ। यसको पनि प्लेस होल्डरलाई फ्रेम बनाइदिउँ। अबदेखि चाहिँ हामी एउटा ग्याप मेन्टेन गर्न सकिन्छ है। यहाँ गयो भने चाहिँ हामी जस्तै यहाँबाट चाहिँ हामी ग्याप चाहिँ मिलाउन सकिन्छ यसको है। अब यसको हाम्रो हाइट कति छ 173, यसको चाहिँ 172, त्यस्तो हुन नपर्ने। अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दा चाहिँ म यसलाई 172 नै बनाइदिन्छु है। दुइटै 172 भएको छ है। अब हामी के गर्नु पर्यो भन्दा चाहिँ अझ पनि हाम्रो यहाँ के भएको छ त केही असर भएकै छैन कि। जस्तै मैले यस्तो गरेँ केही मतलबै भएको छैन यसलाई। त्यसको लागि चाहिँ यहाँ जाने, अनि यसको यहाँ गएर एड मिनिमममा चाहिँ 172 लेखिदिउँ। यसको चाहिँ यसको पनि एडमा 172 नै गरिदिउँ है। अनि यसलाई यसको छुट्टै सिलेक्ट गरेर यसलाई यस्तो गरिदिउँ। अब हेरौँ त के हुन्छ। हाम्रो यो यसको चाहिँ के थियो त अघि 172 भन्दा थियो, यहाँ गएपछि के हुन्छ त आफै घट्दै घट्दै जान्छ है। यति गर्दा पनि के भयो त यसको हाइट यहाँ मिलेन है। त्यसको लागि के गर्न सकिन्छ, हामीले अघि यसलाई अटो लेआउट बनाएको थियौँ, त्यसलाई हामी यसरी घटाएर चाहिँ के गर्न सकियो, मिलाउन सकियो। अब अर्को कुरा यसको फेरि विथ चाहिँ मिलेन। विथ नमिलेपछि यसलाई के गर्न सकियो, यहाँ गएर फिल कन्टेनर गरिदिउँ है एकचोटि। अब हेरौँ है फेरि कस्तो आयो त। अब चाहिँ हाम्रो के भयो त केही मिलेर आयो नि त। तर हाम्रो लास्ट नेम अझ नि बिग्रेर आयो। किन बिग्रेर आयो भन्दा चाहिँ यसलाई फिक्स्डै गरिदिउँ। अब के गरिदिउँ भन्दा चाहिँ
यो हाम्रो अझ यसलाई मिलाउँ यसरी है। अनि त्यसपछि घटाउँ घटाउँ घटेन। किन यस्तो भयो भन्दा चाहिँ यहाँ हामीले 171 हाइट दिएको हुनाले चाहिँ यस्तो भएको है। घट्यो है। तर यसको के भयो त देख्न सकिन्छ। यस्तो दिनु भएन है। यसलाई हामी यस्तो गरिदिउँ, सेन्टर गरिदिउँ है। अब यति भएपछि के हुन्छ त भन्दा चाहिँ हाम्रो एउटा फर्म रेस्पोन्सिभ भएको छ। अब हामीले पासवर्ड उसको लागि चाहिँ कन्ट्रोल डी गरौँ यसैलाई। अनि यसलाई माथि लगाउँ। अनि यहाँ चाहिँ पासवर्ड पासवर्ड भए। अब यहाँ फेरि यसको प्लेस होल्डर पनि चेन्ज गरौँ। इन्टर पासवर्ड रिपासवर्ड गरिदिउँ है। अब यति भएपछि के छ त हाम्रो यहाँ भन्दा चाहिँ अब यो हाम्रो फ्रेम छुट्टै बनेको छ पासवर्डको फ्रेम चाहिँ। त्यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा चाहिँ एउटै फ्रेममा लगेर राख्नु पर्यो है। यो हाम्रो बटनको फ्रेम, यो यसको फ्रेम, यो हाम्रो दुइटाको फ्रेम। यस्तै हामीले हाइड गरिदियो भने के भयो त इमेल हरायो। यसलाई हाइड गऱ्यो भने माथिको हरायो। अब जस्तै यो के हो त हाम्रो पासवर्डको फ्रेम, यो बटन, यो पासवर्ड, यो चाहिँ हाम्रो मेन फ्रेम भयो। अब यसलाई मैले यहीभित्र लगेर राखिदिएँ। अब यसलाई मैले ड्र्याग गरेर सिम्पली यस्तो गरिदिएँ। अब हाम्रो फेरि के भयो त पासवर्ड माथि गयो है। पासवर्ड माथि गएछ। अब यसलाई मैले फेरि के गरेँ त तल लगिदिएँ, फेरि माथि लगिदिएँ। यो चाहिँ हाम्रो अटोलोडको एउटा के हो त बेनिफिट्स भनेको पनि है। हामीले सजिलै तलमाथि गर्न सकिन्छ। हाम्रो एरो बटन हुन्छ नि, त्यसले गर्दा चाहिँ यसरी तलमाथि गरेर मिलाउन सकिन्छ। अब यो हामीले आफै डिल्ट हानिदियो भने आफै यसको हाइट विड्थ सब के हुन्छ त मेन्टेन हुन्छ। यो चाहिँ हाम्रो के भयो त अटोलोडको बेनिफिट्स भन्नु भयो। एउटा मेन फाइदा भनेको चाहिँ त्यही हुन्छ है हाम्रो। तपाईँले यस्तो ट्राई गर्नुभयो भने चाहिँ के भयो त आफै यसको विड्थ चाहिँ मिलेर आयो। अनि फेरि यस्तो तान्नुभयो भने आफै यसको के हुन्छ त फेरि विड्थ चाहिँ मिलेर आउँछ है। मैले यसलाई चाहिँ माथि लगिदिन्छु। यसरी चाहिँ हामी के गर्न सकिन्छ त फर्म चाहिँ फिग्मामा रेस्पोन्सिभ बनाउन सकिन्छ है त। अरू पनि यस्तो भिडियो चाहिँ हाम्रो च्यानललाई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।